काम जता ठुलो जहिले दिन्छन् गाली, मयु बनिन्छ तर दिमाग सबै काली। राम्रो काम गर्ने हेला नराम्रो चाहिँ ताली, इज्जत मान्छे आफैले आफ्नो इज्जत पाली। ठुलो बडा चिल्लो कार गरिब सधैँ नाली, आशा छ एक दिन गरिबको नि आउँछ पाली। थाहै हुन्न कस्ता मान्छे छन् वर पर, बाहिर ठुला हुन्छ तर मुसा जस्तो गर। आगो लाग्दा दुई बिच गई बनिन्छ कर, विश्वास नै छैन यहाँ हुन्न कसैको पर। एउटो यता जान्छ अर्को चाहिँ जान्छ उता, मान्छेहरू व्यस्त तान्न एक अर्काको खुट्टा। गाउँको युवाहरू चाहिँ व्यस्त तान्दै सुट्टा, राम्रो काम गरे पनि खान्छ यहाँ जुत्ता। भित्र अर्कै बाहिर अर्कै मान्छेको नकाप, यता गयो उता गयो गर्छन् सबले श्राप। जिन्दगी नै भइसक्यो यहाँ सबको दराप, कसलाई केही भन्नु सबको दिमाग खराब। दिमाग खराब भयो दिमाग खराब, सबको दिमाग खराब भयो दिमाग खराब दिमाग खराब। गाउँमा यसरी हल्लेर दुनियाँको गाली खाइन्छ, गाउँमा एक साग खाना छैन, कहिले भोकै हिँड्नु पर्छ के त हो। म विदेश गएर आएको मान्छे, विदेशमा कति दुःख गर्नुपर्छ भन्ने मलाई थाहा छ। ठिक गर बेटा, सुन के त, मैले त्यो पारीको दाँत फुटे ठेकदारलाई चिनेको छु के, त्यसले मलाई कुरा गर्दै थियो। लेबर काममा जाने हो, लेबर काममा जान्छ तैँले लेबर काम भन्नु, चाकुरेलाई तैँले लेबर किनेर पठाउनु। म माथि नै छु चाकुरेलाई लेबरमा, हुन्न चाकुरेले काम गर्दैन यस्तो, जान्छ घरतिर मैले पनि त तिमीहरूकै पेट भरौँला भनेर नि, मलाई झन् पुतला मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, आलु तिमी कता छौ, मायालु चाखुरु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, चाखुरु तिमी कता छौ, चाखुरु कता छौ, चाखुरु तिमी कता छौ। के मुरे छ यति बेनी बेनी कि मुरो, बेनी बेनी कि गरिए छ रे, हेरी केटा सधैँभरि गाउँभरिको बोरा लिएर लडाइँ झगडा गरेर हिँड्न, हेरे यसरी जिन्दगी चल्दैन। मैले तँलाई सधैँभरि पोकाएर घिचाउन पनि सक्दिनँ, भन त बा मैले भोलि पहिला गाउँको एउटो राम्रो फुल भेलाङको केटी देखिहाल्छु, यहाँ कुरोको चलाउन जानु पर्यो, चलाउ स्याद्दै सौक छ, आजै बोलाएको छ नि, हिँड अझै जानु पर्छ। खबरदार, मैले बिहा गर्छु त च्याकुरीसित मात्र बिहा गर्छु, नभा गर्दिनँ मैले। तेरो र उसको नाम मिल्दैन, बिहाइ गर्नुपर्छ भने छोड, मैले भने ठाउँमा हिँड, नत्र भने मेरो घर एकछिन टेक्किन पर्दैन। खाली भरै तिम्रो बहिनीलाई मन पर नै मैले गुन्द्रोलाई
बोले तुम्हारी एक पैं चाड़ी चाड़ी तेरा बाल तो खुकुरी रो मान रहे थे ना यार बोले अंका मैं देर आसे ना एक्लो छोरो दिएर गइस छोरोको गति यस्तो छ हेर्ला जस्तो लागेन म यो डान्डाको पिर लिएर यहाँ यहाँसम्म बस्नेले यस्तो के गति दिखाने अरे फेरि यहाँ तैले गर्ने बाबाले पैसा कमाएर राखे चाहिँ मैले हिजो राति बाहिर आउन नसकेर बट्टालाई मुते थिएँ तैले त्यही खाइसक्यो भने ए डान्न के गर्छ सर खोर गर्दिस् नि अरू भन् कस्तो लाग्यो बुढाको मुत यो भन्दा त भैँसीको मुत पनि मिठो हुन्छ नमिठे मुखिएका बुढा भनेपछि तैँले भैँसी मुत पनि खाइस् यहाँ कान्छ साथीको भा मेरो पनि बा बाले घरमा के गर्दै छन् त बाले झुपडी बनाउँदै थियो घर गोरु सुन्ने झुपडी तैँले के गरिरहस् म त दुखा गर्छ तैँले यही गर्ने फर्केर आइज त यहाँ फर्केर आइज मात्र मेरो छोरासँग धेर नि तँलाई बाले त्यस्तो दुखा गर्छ रक्सी खाँदै हल्खरिँदैन यही मेरो उम्रमा त म पनि कस्तो थिएँ है मैले मेरो बाबा आमालाई कम त सुख दिएँ मैले अब यो जगल्टे कपाल पालेर बसिरहेछ अब तेरो बाला भले झगल्टे उठ तेरो बालो अब फेरि यहाँ झगल्टे बुढास काल होइन फेरि यहाँ माल त छोडेर गई मलाई मेरो साह्रो भनेको त मात्र त छस् फेरि यही हो तैँले गर्ने आमा गएको तँलाई हामीलाई छोडेर तँलाई मलाई छोडेर गएको मनमा केही छ कि नै यो तैँले गर्ने यो तैँले गर्ने अहिले पाउनुहोस् हानिदिन्छु तिमी होइन त चिरे खुर्सानीले बाउले हान्ने हरे हात लाउँछस् यही गर्नलाई यही गर्नलाई मैले तँलाई यति धेरसम्म पालेँ यति दिन हेर मैले तँलाई पालेको दाल भात घिचाएको तेरो बाले अझ बाला यहाँ बस हुन्छ झम्काइदिउँ क्या अझ एकचोटि होइन के हुन्छ ल बाबु तँलाई ला हा भोलि अबबाट यस्तो नगरिस् मेरो कोनी छोरो त अब आइक मेरो आसनीको त होस् उठ जा भित्र गर्छु जा उठ
हेर बाबु यस्तो गर्ने होइन, शत्रु हाँसिरहेको छन्। हेर तेरा पाला मैले मेरो बाबा आमालाई कति सुख दिन्थे। टोली बिहा गरेपछि मलाई पनि सुख हुन्छ। अब तेरो बोइस पनि हराउँदै जान्छ। यो कुलङ्गारले बस्न दिने भएन मलाई, यो कुलङ्गारले बस्न दिने भएन मलाई। म चाहिँ बर्दर पुरे दाइकहाँ गएर यसो बसेर आउँछु। ए त कुलङ्गार, हल्ला नगरिकिने सुत्त, रक्सी खाएर नाटक गर्छ। यो घर यही हो, हेर आइपुग्यो। हिजो कति कामले पाल्नु भयो, धेरै दिन पछि देखिनु भयो हाम्रो गाउँमा। तपाईँको घरमा फुल फुलेको छ अरे, मेरो घरमा उड्न नसकेको भमाना छ, त्यही भएर मैले ल्याएर आजु तपाईँको छोरी र मेरो छोराको यसो लगन गाँठो बाँध्न पर्यो, त्यही भएर मैले त्यही प्रस्ताव ल्याएर आजु। कुरो त लिएर आउनु भयो, तपाईँको छोराको काम धन्दा के छ? तपाईँको छोराले के काम गर्छन्? महिनाको कमाइ कति छ बाबु? हजुर भन्नुहोस्। जग्गा जीवन कति छ? के काम गर्छौ? मैले किन काम गर्न पर्यो? 40 वर्षसम्म बाउले पाल्छन्, 40 वर्षपछि छोराले पाल्छ, 60 वर्ष पुगेपछि सरकारले पाल्छ। मलाई के काम गर्न पर्यो? काम नभएको बङ्गला मैले छोडिदिएँ, यदि जहाँ गए पनि कुरा बिगार्ने भयो। हेर ससुराबा, जतिसुकै बुङ्गु भए पनि मैले तिम्रो छोरीको पेट खाली राखेँ। आवाज आवाज केही छैन, मेरी छोरीको पेट कसरी खाली राखिदिन्छ? हेर ससुराबा, वर्षौटे लाइन लगाइदिन्छु सुँगुरको पाठा चाहिँ। केटाले बिहा गर्ने भयो कुनो मिल्ला जस्तो छ। दिमाग खराब भयो, दिमाग खराब, सबको दिमाग खराब भयो, दिमाग खराब।